Hello guys, welcome back to my channel. तपाईहरुलाई आज चाहिँ म मेरो च्यानलमा चाहिँ अनबक्सिङ भिडियो देखाउन गइरहेको छु. आजसम्म मैले जति पनि भिडियो गरे, फोटोग्राफ गरे, I used to be a Nikon guy. So मेरो चाहिँ Nikon D5D4 थियो अनि D750 र D7000 थियो. So I scrapped everything. अलिकति स्याड त लागिरहेको छ सबै निकोनलाई चाहिँ कम्पनीमा रिटर्न गर्नु, but now I'm going to change it back to Canon kits ma. So मैले चाहिँ मेरो Canon kits पाएको छु, हिजो पाएको छु. आज चाहिँ मेरो अनबक्सिङ गर्ने प्लान छ. होपफुली तपाईहरुलाई मन पर्छ होला. चाहिँ म फर्स्ट मेरो Canon मा के रहेको छ तपाईहरुलाई देखाउन गइरहेको छु. So I have got two Canon body मा चाहिँ एउटा, this is my first Canon body. Let's unboxing it. So Canon R5 EOS R5 तपाईहरुलाई मन पर्छ होला. So it's brand new set coming up. के आउँदो रहेछ त बक्समा. So यो चाहिँ I don't know, यो चाहिँ manual. I might need it for later. Charger, box, battery, charging cable. So this is, I don't know. Oh, C type cable reader. Type C cable. I don't need this. So finally here is the Canon baby. It's a Canon R5. So this is Canon R5. यसको स्पेक्सहरु चाहिँ एकदमै राम्रो छ. 45 megapixel camera body, 12 bit per second, as well as it can take 45 megapixel stills र 8K video, 4K पनि 120 frame per second मा खिच्न सक्छ. So चाहिँ यो चाहिँ मेरो सेकेन्ड क्यामेरा बडी अथवा सेकेन्डरी क्यामेरा भनेर मेन प्याकमा हुन्छ. होपफुली यसले चाहिँ दामी काम गर्छ होला. फ्लिप स्क्रिन, love it. So I'm going to put this one here. So यो चाहिँ EOS R5 को I don't need it. मेरो मसँग चाहिँ ब्ल्याक ऱ्यापिड छ. सेकेन्ड क्यामेरा बडी चाहिँ मसँग यो चाहिँ Canon EOS 1DX Mark III. So यो चाहिँ मेरो प्राइमरी क्यामेरा हुनेछ अबदेखि. So this is a DSLR को चाहिँ फ्ल्यागशिप क्यामेरा हो भने मिररलेस को फ्ल्यागशिप क्यामेरा चाहिँ EOS R5 हो अहिलेको लागि. Wow, this is 1DX Mark III. अति नै राम्रो छ. यो चाहिँ मेरो प्राइमरी क्यामेरा हुनेछ. यसले चाहिँ 20 फ्रेम पर सेकेन्ड इन इलेक्ट्रोनिक र 14 फ्रेम पर सेकेन्ड चाहिँ मेकानिकल शटर. यसको चाहिँ 20 मेगापिक्सल क्यामेरा हो भने यसले चाहिँ अप टु 4K खिच्न सक्छ. Look at this body. पक्कै strong made. So this is my secondary and this is my primary camera. So I'm going to put these and brothers here like this. This is the biggest lens I have got. So it's a EF mount, 100 to 400 millimeter lens, variable f4.5 to 5.6. So मेरो Nikon मा चाहिँ 70 to 200 longest lens थियो मसँग म्यान प्याकमा. अहिले चाहिँ अब 200 भनेपछि यो चाहिँ 400 मिलिमिटर भनेपछि यो चाहिँ लङ्गर लेन्स हुनेछ. यो चाहिँ मेरो 100 to 400 millimeter लेन्स. पक्का राम्रो लेन्स छ यो चाहिँ निकोनको. मलाई वाइट मन पर्छ. मसँग पनि 70 to 200 पनि छ. यो चाहिँ 70 to 200 f2.8 हो. यो चाहिँ 100 to 400 लुक्स साइज उस्तै देखिएको छ. अलिकति मात्रै
100 to 400 मिलिमिटर लेन्समा चाहिँ अलिकति ठुलो देखेको छ यसको राम्रो पक्ष चाहिँ 2.8 70 to 200 सम्म जहाँ पनि 2.8 हो भने अर्को राम्रो पक्ष चाहिँ सबै लेन्स चाहिँ भित्रै हुन्छ भने यसको अलिकति डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि यो चाहिँ पप आउट हुन्छ 400 मा जाँदा चाहिँ यति लामो देखिन्छ अनि 200 मा हुँदा चाहिँ छोटो हुन्छ सो यसलाई पनि म यहाँ राख्छु 24 to 105 यो चाहिँ 24 to 105 EF mount lens हो so I can use either of these so यो चाहिँ यसको चाहिँ R mount हो यसको R mount भन्नाले चाहिँ यसको त माउन्टिङ साइज चाहिँ ठुलो छ यो 1DX Mark III को भन्दा however मसँग चाहिँ एडाप्टर छ so that I can use either of the lens to the either of the camera जुन सुकै क्यामेरामा पनि यो लेन्स चाहिँ युज गर्न सकिन्छ 16 to 35 मिलिमिटर लेन्स यो चाहिँ मेरो वाइड एंगल लेन्स हुनेछ हैन so this is going to be 16 to 35 millimeter lens हो so यो चाहिँ f1.4 लेन्स पक्का राम्रो लेन्स छ again लेन्स वुड राखेमा चाहिँ यो चाहिँ स्पीड लाइट हो सो मसँग चाहिँ 3 वटा स्पीड लाइट छ म अहिले खोल्न चाहदिन यो स्पीड लाइट चाहिँ Canon को स्पीड लाइट लेटेस्ट 600 EX2 हो 3 वटा 600 EX2 लेन्स छ लेन्स र स्पीड लाइट छ which is so good यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ मसँग चाहिँ कमान्डर युनिट छ यो चाहिँ कमान्डर हो यो चाहिँ कमान्ड युनिट हो Canon को कमान्ड युनिट हो यो कमान्डरले चाहिँ आइदर अफ दिस जुनसुकैमा राखेर यो फ्ल्यास 3 वटा अथवा कतिवटा हो यहाँ चाहिँ 14 वटा च्यानलसम्म हुन्छ 14 वटा च्यानल प्लस सब च्यानल युज गरेर चाहिँ मैले जति पनि फ्ल्यासेसहरुलाई चाहिँ अप टु 30 वटा फ्ल्यास चाहिँ एक चुटीमा चाहिँ ट्रिगर गर्न सकिन्छ युजिङ द क्यामेरा Canon को ब्याट्री ग्रिप हो यो चाहिँ R5 को ब्याट्री ग्रिप हो सो 1DX Mark III लाई चाहिँ ब्याट्री ग्रिप चाहिँदैन किनभने यसको ब्याट्री चाहिँ एकदमै कम्पेरेटिभ टु R5 एकदमै ठुलो हुन्छ सो इट कन्टेन्स 2 ब्याट्रिज इदर अनि यसमा चाहिँ पोर्ट्रेट मोडमा खिच्दाखेरि चाहिँ यो चाहिँ यो भित्र यसरी जान्छ पोर्ट्रेट मोडमा खिच्दाखेरि चाहिँ यसमा चाहिँ सबै कुरा राखेको हुन्छ यो ब्याट्री ग्रिपलाई चाहिँ के भन्दो रहेछ BGR10 ब्याट्री ग्रिप अथवा ब्याट्री ग्रिप R10 हो राइट यो चाहिँ एडाप्टर हो सो यसमा चाहिँ फिल्टर ड्रप इन फिल्टर पनि राखेको छ ड्रप इन ए फिल्टर भन्छ यो चाहिँ एकदम नै राम्रो छ सो यो चाहिँ R5 मा एडाप्टर युज गरेर चाहिँ EF माउन्ट सबै लेन्सेसहरु चाहिँ R5 मा युज गर्न सकिन्छ मसँग चाहिँ अहिले चाहिँ CF एक्सप्रेस कार्ड भन्छ यो चाहिँ एकदमै फास्टेस्ट कार्ड हो यो चाहिँ R5 मा अथवा 1DX Mark III जुनसुकैमा पनि जान्छ सो CF एक्सप्रेस कार्ड टाइप B कार्ड हो यो चाहिँ 4K भिडियोहरु खिच्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ रिडिङ स्पिड चाहिँ 1500 मेगाबाइट पर सेकेन्ड छ भने चाहिँ राइटिङ स्पिड चाहिँ 800 मेगाबाइट पर सेकेन्ड सो पहिलाको XQD CF कार्डहरु भन्दा चाहिँ टाइम्स आई थिंक टाइम्स 3 टाइम्स 4 स्पिड हुन्छ CF एक्सप्रेस कार्ड चाहिँ XDC X के भन्छ यसलाई चाहिँ यो चाहिँ SD कार्ड यो पनि R5 मा पनि जान्छ यो दुईटै जान्छ सो यो चाहिँ 260 मेगाबाइट पर सेकेन्ड चाहिँ राइटिङ स्पिड हो भने रिडिङ स्पिड चाहिँ 300 मेगाबाइट पर सेकेन्ड पहिलाको SD कार्डहरु भन्दा चाहिँ यो चाहिँ एकदमै फास्ट डबल स्पिडमा हुन्छ CF एक्सप्रेस कार्ड रिडर हो यो चाहिँ SanDiskकै यसलाई चाहिँ एक्सट्रिम प्रो CF एक्सप्रेस कार्ड भन्छ किन डिभाइस भन्छ यो चाहिँ युनिभर्सल रिडर हो यसले चाहिँ डाटा स्पिड रिडर गर्छ माइक्रो SD पनि खान्छ SD कार्ड पनि लिन्छ सो यो चाहिँ युनिभर्सल हो एकदमै फास्ट छ यो पनि द्याट्स इट फर टुडे होपफुल्ली तपाईहरुलाई यो भिडियो अनबक्सिङ भिडियो मन पर्यो होला तपाईहरुलाई चाहिँ कुनै क्यामेरा सम्बन्धी कुनै फोटोग्राफ सम्बन्धी जिज्ञासा छ भने चाहिँ
प्लिज डु नट हेजिटेट टु कमेन्ट मी तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। अब आगामी दिनहरूमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ ट्युटोरियल कसरी चाहिँ राम्रो फोटोग्राफ गर्ने, कस्तो खालको क्यामेरा किन्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो अपलोड गर्नेछु। भिडियो चाहिँ अपलोड गर्नेछु। क्यामेरामा चाहिँ कसरी फोटो राम्रोसँग लिने हैन, मोबाइल फोनबाट खिच्दाखेरि कसरी खिच्ने, क्यामेराहरू चाहिँ जस्तो 1DX Mark III, R5 अथवा कुनै जुनसुकै पनि तपाईँहरूसँग भएको DSLR क्यामेरा युज गरेर चाहिँ राम्रो फोटोग्राफ कसरी खिच्ने, अन फ्ल्यास क्यामेरा अथवा अफ क्यामेरा फ्ल्यास पनि भनिन्छ, जुन चाहिँ कमान्डर युज गरेर चाहिँ अफ क्यामेरा अथवा अन क्यामेरा कसरी खिच्दा चाहिँ तपाईँलाई राम्रो हुन्छ। प्लिज पछि पनि मेरो भिडियोहरू हेर्दै जानुहोला। थ्याङ्क यू सो मच फर टुडे। बाई।